हेभी न्यूज पहल को अर्को एउटा विशेष श्रृंखला में स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पांडे। नेपालमा कसलाई आरक्षण दिने र कसलाई आरक्षण नदिने भन्ने विषयमा पटक पटक विवाद हुने गरेको छ र आज मंगलबार पनि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिन सरकारलाई निर्देशन दिएको छ र यो पनि अहिले सामाजिक सञ्जाल लगायत अन्य ठाउँमा विवादको विषय बनिरहेको छ। विद्यमान ऐन नियमावलीहरूलाई संशोधन गरेरै भए पनि चिकित्सा शिक्षामा आरक्षण दिन शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई निर्देशन दिएको हो। वास्तवमा क्षमता भएर पनि संरचनागत तथा विभिन्न खालका विभेदका कारणले अवसरबाट वञ्चित भएका व्यक्ति समूह र वर्गलाई दिनुपर्ने होला आरक्षण। तर नेपालमा आरक्षणको बहस जसरी भइरहेको छ र यसको समर्थन र विरोध भइरहेको छ, यसले वास्तवमा जसलाई आरक्षण चाहिने हो त्यो वर्ग नै यसबाट विमुख हुनुपर्ने हो कि भन्ने आशंका गर्ने ठाउँ रहेको छ। आजै शिक्षा तथा स्वास्थ्य समितिमा रहेका प्रतिनिधि सभाका सदस्यहरूबीच, सांसदहरूबीच पनि यो आरक्षणको विषयमा सहमति र विमति र समर्थन र विरोध हुने काम भएको छ। आखिर के कारणले समर्थन गर्नुभएको हो र के कारणले विरोध गर्नुभएको हो, दुवै पक्षलाई हामी सोध्नेछौँ। आखिर चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई के कारणले आरक्षण दिनु पर्यो चिकित्सा शिक्षा अध्ययन गर्नका निमित्त, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ प्रतिनिधि सभाका शिक्षा तथा स्वास्थ्य समितिका सदस्य, नेकपा माओवादी केन्द्रका सांसद, पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। पोखेलजी नमस्कार, सिधै विषयमा जाउँ। तपाईँहरूले आज चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिने जुन समितिबाट निर्देशन दिनुपर्ने निर्देशन भएको छ र यसको समर्थन गरिरहनु भएको छ, किन? सबभन्दा पहिले त म धन्यवाद दिन चाहन्छु। हामीले स्वास्थ्य शिक्षामा भएका विकृति विसङ्गतिहरूलाई व्यवस्थित गर्न चिकित्सा शिक्षा ऐन ल्याएका हौँ हामीहरूले, र त्यो ऐन कार्यान्वयन गर्ने क्रममा अगाडि बढेको छ। ऐन बनेपछि पहिले शिक्षा मन्त्रालयले नै त्यो 75% छात्रवृत्ति चाहिँ त्यो कार्यान्वयन गर्ने काम अगाडि बढायो। त्यो बिचमा आयोगले पूर्णता प्राप्त गर्यो र तर गत वर्ष कोभिडको कारणले त्यसको परीक्षा हुन सकेको थिएन। यो वर्ष परीक्षा भयो र अहिले भर्नाका प्रक्रियाहरू अगाडि बढेका छन्। यो सेरोफेरोमा केही यस्ता मेडिकल कलेजहरू छन्, प्रतिष्ठानहरू छन् जहाँ त्यहाँ काम गर्ने प्राध्यापक अथवा कर्मचारीहरूका छोराछोरीहरूको लागि केही निश्चित सिटहरू चाहिँ आरक्षित गरिएको छ। त्यसको पछाडिको कुरा चाहिँ अब तपाईँ त्यतिखेर जतिखेर धरानमा बिपी कोइरालालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भयो त्यतिखेर सम्झिनु पर्यो, धरानमा गएर मेडिकल शिक्षा दिनुपर्ने थियो। त्यो धरान जस्तो ठाउँमा चाहिँ त्यो टिचिङ प्र्याक्टिस गर्ने व्यवस्था थिएन, होइन? अनि उनीहरूले चाहिँ एकातिर राम्रा शिक्षकहरूले गएर त्यहाँ पठन पाठन गर्नुपर्ने थियो, उनीहरूलाई त्यहाँ टिकाउनको लागि भनेर चाहिँ त्यहीँ काम गर्ने प्राध्यापक, डक्टर, कर्मचारीहरूका छोराछोरीहरूलाई पनि केही निश्चित सिटहरू चाहिँ छुट्याइएको थियो र त्यो एकातिर चाहिँ त्यहाँ त्यो जनशक्ति टिकोस् र त्यहाँको चाहिँ त्यो स्वास्थ्य शिक्षाको गुणात्मक सेवा प्रत्यापित गर्ने काम होस् भन्ने कुरा रहेको थियो। 28 वर्षदेखि त्यो लागु भइराखेको थियो यहाँ धुलीखेलमा काठमाडौँ विश्वविद्यालय अन्तर्गत, त्यो ठिक थियो त, जग्गाहरू उपलब्ध गराए हजुर, समुदायलाई पनि चाहिँ त्यहाँ केही आरक्षित गर्ने भनेर निर्णय भयो हजुर। त्यस्तै व्यवस्था चाहिँ आइओएममा पनि भएको थियो,
र चाहिँ वास्तवमा ऐनले त्यो कुरालाई रोक्दैन। पोखरेलजी मेरो प्रश्न चाहिँ तपाईँले उदाहरण दिनुभयो नि होइन कुराहरू पोखरेलजी तपाईँले जुन उदाहरण दिनुभयो नि धरान लगायत विभिन्न स्थानमा चिकित्सा शिक्षाका कर्मचारीहरूलाई त्यहाँ चिकित्सक लगायतका कर्मचारीहरूलाई त्यहाँ टिकाउनका निमित्त यो आरक्षण अहिले अभ्यासमा थियो। यो त अब यो त घुस भयो नि, यो आरक्षण भएन नि, उहाँहरूलाई अतिरिक्त प्रोत्साहन भन्ने कि घुस भन्ने कि अब इन्सेन्टिभ भन्ने के भन्ने हो भन्नुभयो होइन। आरक्षणको जुन हाम्रो दर्शन छ, यसको आधार छ, यसको मान्यता र नीति छ, जसलाई दिनुपर्छ भनिएको छ र अहिले जे कुरो आएको छ, यो तादम्यता राख्छ? त्यो एकै प्रकारको छैन आरक्षणको व्यवस्थाहरू है, यो एकै प्रकारको छैन हजुर। त्यो संस्थाले त्यो पढाए बापतको चाहिँ खर्च उसले बोक्दछ होइन, त्यो आफ्ना जनशक्तिलाई त्यहाँ टिकाउँदछ। सङ्घीयतामा तपाईँले समुदायलाई आधारित गरेर लाने भइसकेपछि संसारमा एकै प्रकारको छैन। तपाईँले अघि सुरुमा बहस गर्नुभएको त्यो वास्तवमा चाहिँ विपन्न वर्गहरूको लागि त्यो चाहिँ जुन समुदायले पाउनुपर्ने हो, हाम्रो संविधानले पनि त्यसको चाहिँ क्लस्टरिङ गरिसकेको छ। त्यो सामाजिक पहिचानको पनि व्यवस्था गरेको छ अनि 27 समूहहरूले चाहिँ त्यो पहिचानको आधारमा यो यो क्षेत्रमा पठन पाठन गर्न पाउने व्यवस्था छ, छात्रवृत्तिको पनि व्यवस्था छ। त्यस कारणले छात्रवृत्ति भन्दा छुट्टै केही यस्ता खालका चाहिँ अघि तपाईँले भनेको यो घुस सुस भन्ने शब्द ठिक छैन तपाईँले राखेको, यो प्रोत्साहन भन्ने हुन सक्दछ है। त्यस कारणले प्रोत्साहन भन्ने शब्द चाहिँ ठिक, मैले त्यो शब्द पनि राखेको छु, प्रोत्साहन भन्ने शब्द पनि प्रयोग गरेको थिएँ, तपाईँले घुस मात्रै सुन्नु भएछ। बेठिक शब्द प्रयोग गर्नु हैन, तपाईँले घुस भन्ने मात्रै शब्द सुन्नु भएछ। तपाईँ जस्तो एउटा सम्मानित मिडियाबाट जहाँ मान्छेले दुःख गरेर काम गरिराखेका छन् त्यहाँ केटाकेटीहरूलाई पढाउन पाइन्छ भन्ने त्यो उनीहरूले चाहिँ त्यो सुविधा पाउँछौँ भनेर त्यो ठाउँमा गएर बसेका छन्। तिनी मान्छेलाई एकछिन अर्को कोणबाट हेर्नु न, काठमाडौँ हेर्छौँ बसेर काम गरे पनि उनीहरूले सुविधा पाउँथे। हरेक कोणबाट हेर्दैछु, तपाईँ कर्णाली यसको सकारात्मक पक्ष, यसको नकारात्मक पक्ष, जहाँ तपाईँले अहिले प्रतिष्ठानहरू खोलेर जमी यो चिकित्सा शिक्षालाई अगाडि बढाउन खोजिराख्नु भएको छ, त्यो ठाउँको यो विकाससँग पनि गाँसिएको छ। अहिले एउटा राम्रो बहस आज उठेको छ हाम्रो समितिमा होइन, बरु चाहिँ अहिलेसम्म दिएको लाभ कति भएको छ, कति देशभित्र रहेका छन्, त्यसले उसको जीवन स्तर माथि उठाउन काम गरेको छ कि छैन भन्ने कोणबाट राम्रो बहस पनि उठेको छ। पहिला त यो कोणबाट कुरा सुरु गरौँ न, समितिले पनि छलफल गर्नुपर्छ। पहिला त आरक्षण, आरक्षण कुन आधारमा, के प्रयोजनका निमित्त, कुन अल्पकालीन र दीर्घकालीन उद्देश्य हासिल गर्नका निमित्त दिइने हो भन्ने कुरामा सैद्धान्तिक र नीतिगत ढङ्गबाट हामी पहिला प्रष्ट हौँ। नेपालको यो अवस्थामा आरक्षण कस्तो प्रकारको, कसलाई चाहिन्छ भन्ने पहिला स्पष्ट हौँ है, त्यसपछि मात्रै एउटा जवाफ मलाई तपाईँलाई दिनुहोस् त। चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरू भनिएका छन्, त्यहाँ विभिन्न वर्गका छन्, विभिन्न समुदायका छन्, विभिन्न तरिकाबाट आएका छन्, त्यहाँ न्यून वर्ग छन्, नचाहिने पनि छन्, चाहिने पनि छन् होइन। यसले गर्दाखेरि सोलो डोलो यसरी आरक्षण दिँदा यसको दुरुपयोग भयो, यसको नीतिगत मान्यता नै भत्कियो भन्ने कोणबाट आलोचना आज स्वास्थ्य समितिमै भएको छ, तपाईँहरूको समितिमा होइन। मलाई यो कोणबाट चाहिँ जवाफ दिनुहोस् त, तपाईँहरूको तर्क चाहिँ के हो? त्यो बहस उठेको छ, राम्रो बहस उठेको छ, त्यो बहसलाई हामीले चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले छलफल गरेर एउटा निष्कर्षमा पुग्नु पर्दछ। त्यस्तो गर्नको लागि चाहिँ हामीले विगतमा अभ्यास गर्दै आएको त्यहाँको चाहिँ जनशक्तिलाई त्यो ठाउँमा टिकाउनको लागि प्रोत्साहन स्वरूप दिएको कुरा हो। त्यो बन्दै गर्नुपर्छ भने पनि अहिले त वर्षौँदेखि दिइराखेको थियो, अहिले जुन ढङ्गले यो वर्ष अहिले त्यो परेन, तपाईँ एकैछिन चाहिँ तपाईँ अर्को कोणबाट हेर्नुहोस्, नेपाल सरकारले पछिल्लो बेलामा सेनाले चलाएको मेडिकल कलेजलाई 49% चाहिँ त्यो सहमति दियो, उनीहरू पनि ट्याक्स पेयरै हुन् कि। अनि यता तपाईँ मिलिट्रीको कलेजलाई तपाईँ त्यही कुरा दिइराख्नु भएको छ, धरानले किन नपाउने, त्यही चाहिँ अहिले केही अन्तर्गत किन नपाउने भन्ने मात्रैमा म अहिले सीमित गर्न चाहन्छु। यो जुन बहस उठेको छ, यो बहसको सन्दर्भमा यसलाई ठिक ढङ्गले वास्तवमा चाहिँ विभिन्न उत्पीडित समुदाय, उत्पीडित वर्गमा केन्द्रित भएर यसलाई दिनुपर्दछ, त्यो दिशामा लानुपर्छ भन्ने कुरा सकारात्मक कुरा हो त्यो है। अहिले तपाईँले आयोगले नि अध्ययन गर्न भनेर टोलीहरू पठायो, आयोगको टोलीका रिपोर्टमा पनि ती कुरा परेका छन्। त्यहाँ निम्न वैतनिक कर्मचारीको उसले पनि बच्चाहरूले पनि पढ्न पाउँछन् है। अनि त्यो कोणबाट त्यसलाई अझै बढी चाहिँ
सम्बन्धित तहमा पुगोस् हो त्यही त भनेको के न्यून वैतनिक भन्नु पर्यो होइन यसरी सोलो डोलो सबै कर्मचारी भनेपछि त अब पहुँच उहाँहरूकै कसरी आरक्षण प्राप्त गर्ने छात्रवृत्ति कसरी लिने भन्ने उहाँहरूलाई जानकारी हुने के चाहिँ स्पष्ट भन्यो न्यून वैतनिक भनेर तोकिदिउँ वर्ग छुट्याइदिउँ होइन होइन भने यसरी सोलो डोलो दिँदा यसको दुरुपयोग हुन्छ कि भनेर आशंका भइरहेछ नि त होइन ठिक छ त्यो आशंकालाई मेट्नु पनि पर्छ एउटा सही दिशामा लैजानु पनि पर्दछ हामीहरूले र चाहिँ वास्तवमा चाहिँ त्यसको लाभ चाहिँ सम्बन्धित पक्षले पाउनु पनि पर्छ देशले पाउनु पनि पर्छ त्यो नाममा काहीँ दुरुपयोग भइराखेको छ कि त्यो कोणबाट पनि हेर्नुपर्छ त्यस कारणले अहिले तत्कालको लागि तपाईँले त्यसलाई बन्द गर्नु अगाडिपट्टि एउटा लामो छलफल गरेर यो कारणले हामी बन्द गर्दैछौँ भन्नुपर्छ कुरा त्यो ढङ्गले होइन अहिले नियमावली बनाउने बेलामा कतिपय कुरा छुटे परेनन् त्यस कारणले यसलाई अहिले व्यवस्था गर्दै जाउँ तर हामीले चाहिँ यसलाई समग्र यो सबै पाटोमा छलफल गर्नु पर्यो छलफल गर्नलाई रिसर्च गर्नु पर्यो अनुसन्धान गरेर रिपोर्ट आउनु पर्यो त्यो रिपोर्टलाई त्यो हेर्नुपर्छ यो मेडिकल एजुकेसनको सन्दर्भमा मात्रै लागू हुँदैन हजुर यो अरू क्षेत्रमा पनि यो छलफल गर्नुपर्ने हुन्छ त्यस कारणले मैले अहिले मैले त्यहाँ समितिमा पनि के भनेको थिएँ भने यो छलफल उठेको छ राम्रो भएको छ हजुर अहिले चाहिँ अहिले यदि सकिन्छ भनेदेखि त्यो निरन्तरतामा दिएको कुरालाई जाउँ हजुर ती ठाउँमा पढाउने प्राध्यापकहरूले त्यहाँ एक प्रकारले भन्छ भने त्यो टिचिङ गर्ने बाहेक अर्को चाहिँ प्र्याक्टिस गर्न पनि पाउँदैन भनेर सुरु भयो त्यो आयोगमा पनि यो सुरुमा त्यही ढङ्गले आएको कुरा थियो केयुमा पनि त्यही ढङ्गले आएको कुरा थियो त्यही कुरा पनि चाहिँ टिकिराखेको छ कि छैन त्यो कुरा पनि हेरौँ अध्ययन गरौँ त्यो चलिरहेको प्रक्रिया एकैचोटि हठात बन्द गर्दाखेरि परेको आज समितिले जुन सरकारलाई निर्देशन दिएको छ नि त होइन विद्यमान ऐन नियमावलीहरू संशोधन गरेर अहिलेकै अवस्थामा चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरीहरूलाई सोलो डोलो रूपमा जसरी आरक्षण छात्रवृत्ति दिने भनेको कुरो छ यसले त आरक्षणको नीति अथवा त्यो सिद्धान्त भत्किने काम गर्यो नि त तपाईँले नै अघि भन्नुभयो अब बहसको त सुरु भयो तर निर्देशन त गइसकेको छ बहसै गरेर निर्देशन दिए भए हुन्थ्यो होइन सरकारले दुई महिना अगाडि मात्रै सेनाले चलाएको मेडिकल कलेजको हकमा त्यो निर्णय गरिसक्यो हगि तपाईँ त्यहाँ पनि ट्याक्स पेयर नै हुन् धरानमा अथवा होइन होइन तपाईँले पटक पटक सेनाको उदाहरण दिइरहनु भएको छ सरकारले त्यो निर्णय नगरेको भएदेखि एकैचोटि सबैतिर छलफल गरेर सेनामा थियो लगाइयो भन्दा यहाँ पनि लगाउनु पर्छ भन्ने छैन नि त त्यसमा छलफल गर्न सकिन्छ नि त त्यहाँ गलत भयो भनेपछि अर्को गलत दोहोऱ्याउँ भन्ने पनि त होइन होला होइन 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 गलत भएको छैन त्यसो भए मलाई निरन्तरतामा दिइराख्यो अन्तमा हितको लागि अन्तमा भनिदिनुस् त बरु यति कुरा हो कि यस अन्तर्गत चाहिँ कुन कुन वर्गकाले पाउनुपर्छ मैले सोध्न खोजेको विषय नै यही हो यसमा तपाईँहरू अझै गहन छलफल गर्नुपर्ने आवश्यक देखियो होइन पोखरेलजी गलत थियो भन्न मिल्दैन होइन तपाईँहरू अझै गहन छलफल गर्नुपर्ने देखियो तपाईँले गलत बुझ्नुभयो मैले भनेको यसमा अझै गहन छलफलको आवश्यकता रह्यो तपाईँहरू त्यो गर्नुहुन्छ गर्नै पर्छ यत्रो राम्रो विषय उठिसकेपछि हजुर होइन यत्रो राम्रो विषय उठिसकेपछि त्यसलाई हामीले एउटा निष्कर्षमा पुर्याउनु पर्छ ल अहिले दिएको सुविधा दिँदै जाने होइन अनि विगतमा अहिलेसम्म दिएको कुराको कति चाहिँ ठिक ढङ्गले उपयोग भएको छ त्यो पनि छलफल गर्ने होइन एउटा अनुसन्धानमा आधारित भएको रिपोर्टको आधारमा त्यसलाई लैजानु पर्दछ त्यस कारणले बहसलाई निषेध गर्नु हुँदैन तर त्यहाँ एउटा सही ढङ्गबाट बहस गरौँ है पोखरेलजी चिकित्सा शिक्षा लगायत अन्य विशेष गरी चिकित्सा शिक्षामै जनताको करबाट पढ्ने सहर केन्द्रित भएर त्यसपछि आफ्नो बाहेक नसोच्ने मानिसहरूलाई जनताको करबाट पढाउन आवश्यक छैन विदेशैबाट ल्याए पनि हुन्छ यहाँ जुम्ला हुम्लामा जान नरुचाउने दुर्गम ठाउँमा जानको लागि विशेष प्रोत्साहनै चाहिने यस्तो ल्याउनु बाध्य भएको छ होइन अन्तर्राष्ट्रिय अनुभव पनि हेरौँ राष्ट्र सेवा गर्न भनेर जनताको करबाट पढिसकेका मान्छेहरूलाई राष्ट्र सेवा गर्न सरकारले जन अथवा राज्यले जहाँ पठाउँछ त्यहीँ जाने खालको त्यो वातावरण बनाउनु पर्ने छ यो विषयमा धेरै नै छलफल गर्नुपर्नेछ आज तपाईँले चाहिँ यसमा यो आरक्षणको सम्बन्धमा थप छलफलको आवश्यकता छ भन्नुभयो पछि पनि हामी यो विषयमा छलफल गर्छौँ अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद हवस् मैले तपाईँले यो अवसर दिनुभयो अहिले प्राप्त भएको सुविधालाई निरन्तरता दिँदै यसमा देखा परेका बेठिक कुरालाई सच्याउने गरी आगामी दिशामा जाने गरेर छलफललाई लैजानुपर्छ
यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हस् हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिका सदस्य, नेकपा माओवादी केन्द्रका सांसद, पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेल। यतिखेर आज हामीसँग चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिने निर्देशन प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई दिएको छ र यो विषयमा बहस भइरहेको छ, विवाद भइरहेको छ, विभिन्न खालका टिका टिप्पणीहरू उठिरहेका छन्। आरक्षणबाट अध्ययन गर्ने भनेको जनताको रगत पसिनाबाट तिरेको करबाट उठेको राजस्व अथवा प्रत्येक जनताका छोराछोरीले पढाउने हुन्, ती विद्यार्थीहरूलाई भोलि मेरो सेवा गर्लान्, भोलि मेरो पुस्ता आउँदो पुस्तालाई सेवा गर्लान् भनेर। तर त्यसरी पढेका व्यक्तिहरू कहाँ कहाँ छन्, के गरिरहेका छन्, जनताको करबाट पढ्ने अनि आफ्नो जिन्दगीभर आफ्नो बारेमा मात्रै सोच्ने, आफूलाई कमाउनको लागि मात्रै सोच्ने, जनताको सेवा गर्न नचाहने त्यस्ता प्रवृत्ति भएका व्यक्तिलाई जनताको करबाट पढ्ने अनुमति छैन, त्यसो गर्नुहुन्न। र अर्को महत्त्वपूर्ण विषय भनेको आरक्षण भनेको कसलाई दिने त भन्दा, क्षमताको सम्भावना भएर पनि विभिन्न विभेद र संरचनागत विभेदका कारणले अवसरबाट वञ्चित भएर त्यो लक्ष्य हासिल गर्न नसकेका वर्ग समूहलाई आरक्षण दिने हो। कहीँ गएर मैले योगदान गरेँ भन्दैमा मैले फेरि त्यही जनताको करबाट पढ्ने, छात्रवृत्तिमै पढ्ने, अनि धरानमा गएर पढाएँ अथवा जुम्लामा गएर पढाएँ भनेर मेरो छोरोलाई पनि मैले चिकित्सकै बनाउनु पर्छ भनेर दावी गर्ने, यो आरक्षण हुन सक्दैन। यो कुलीन तन्त्रको निरन्तरता हुनसक्छ जसले गर्दा जसलाई वास्तवमा अवसरबाट वञ्चित भएकाहरू फेरि पनि किनारामा धकिलिनेछन् र सामाजिक असन्तुष्टि समाजमा यथावत रहनेछ। त्यो ढङ्गबाट आरक्षणलाई व्यवस्थापन गर्नु मूर्खता मात्र हुने छैन, हामीले हाम्रो सम्पूर्ण पद्धतिमाथि आगो जोस्ने काम हुनसक्छ। अन्यायमा परेकाहरूलाई थप अन्यायमा पार्ने खालको वातावरण बनाउन दिनुहुन्न। यस विषयमा अब यसको विरोध गर्दै आउनुभएका हामी अर्का एकजना सांसदसँग पनि कुराकानी गर्छौँ। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। हेभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। प्रोत्साहनका लागि होइन, विभेद अन्त्य र अवसरबाट वञ्चितीकरण भएका किनारामा धकेलिएका समूहलाई, वर्गलाई मूल प्रभावमा ल्याउनका निमित्त, अवसरको सिर्जना गर्नका निमित्त दिइनुपर्ने हो आरक्षण। आरक्षणको सिद्धान्तहरूले यही भन्छ। तर प्रोत्साहनका लागि जब आरक्षण दिने कुराहरूमा बहस चल्छ र यो बहसले अन्त कतै लैजान सक्छ र यस कारणले गर्दा जसलाई, जुन वर्ग, जुन समुदाय, जुन समूह, जुन व्यक्तिलाई आरक्षणको आवश्यकता पर्ने हो, त्यो व्यक्तिले, त्यो समुदायले आरक्षण नपाउने र पहिले नै अवसर लिइसकेकाहरूले विभिन्न तरिकाबाट, विभिन्न बहाना र विभिन्न संरचनागत तहहरू सिर्जना गरेर पुनः त्यो आरक्षणको लाभ लिन सक्ने सम्भावना हुनसक्छ। र आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिमा चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई आरक्षण दिने भन्ने खालको कुरो उठिसकेपछि यसको पक्ष र विपक्षमा बहस भइरहेको छ र यसको विरोध गर्नुभएका एकजना सांसद, शिक्षा तथा स्वास्थ्य समितिका सदस्य, नेकपा एमालेका सांसद नवीना लामा यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नवीनाजी, यो शिक्षा तथा स्वास्थ्य समितिमा आज तपाईँहरूले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई आरक्षण दिने भन्ने कुराको विरोध गर्नुभएको छ, किन? आज हाम्रो शिक्षा समितिमा जुन एजेन्डामा हामी छलफल गरिरहेको थियौँ त्यो एजेन्डामा आफ्नो कुराहरू राख्न पाएका थियौँ र त्यसमा चाहिँ मेरो विशेष गरी हेलो हजुर हामी सुनिरहेका छौँ नवीनाजी, त्यसमा चाहिँ अब आजसम्म जुन खालको आरक्षण ले चाहिँ चिकित्सक शिक्षामा जुन खालको सुविधा पहुँच रह्यो त्यो चाहिँ गरिब मजदुर किसान जनताको छोरछोरीहरू वञ्चित भयो र त्यही कर्मचारीको छोरछोरी त्यही नेताको छोराछोरी त्यही पहुँच भएको वालालाई मात्र भयो। विशेष गरी त्यसको बढी पहुँच र बढी फाइदा चाहिँ चिकित्सक कर्मचारीहरूले नै लिनुभयो। त्यस कारण चाहिँ यो कोटा चाहिँ खारेज गर्नुपर्छ, यो हुँदैन भन्ने कुरा मैले पनि राखेँ। होइन, त्यहाँ चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीहरू गरिब पनि, विपन्न पनि, उत्पीडनमा परेकाहरू पनि, आरक्षण चाहिनेहरू पनि हुन सक्छन् होला नि त? अब त्यसमा त त्यो भित्रबाट आइहाल्छ नि, हामीले विपन्न समुदाय, वर्ग, क्षेत्र
त हामीले छुटाएकै छौँ नि, त्यो भित्रबाट उहाँहरू आउनु पर्यो। त्यस कारण चाहिँ मैले म हामीले भन्न खोजेको कुरो चाहिँ के हो भने आजको एजेन्डा के थियो भने चिकित्सक पढ्नेहरू भनेकै अलिकति पैसा हुने एउटा चाहिँ माध्यम वर्गका अलिकति पैसा हुनेहरू नै अध्ययन गरेको हुन्छ, चाहे त्यो डक्टर चाहे त्यो आयव हो चाहे नर्सिङ हो चाहे स्वास्थ्य प्राप्त के अरे शिक्षा होस्, यो सबै कुराहरू पढ्ने विषयहरू चाहिँ अलिकति पैसा हुने र अलिकति माध्यम वर्गकै वर्गको मान्छेले नै अध्ययन गरे आउँछन्। त्यस कारण चाहिँ त्यसको पहुँच त्यस कारण पनि त्यो हुने नै वर्ग भयो, अनि त्यस कारण त्यो लाभ लिने फाइदा लिने पनि तिनीहरू भयो। त्यस कारण यो हाम्रो सिस्टम नै गलत छन्, त्यस कारण यो सिस्टम गर्नु हुँदैन। यदि उहाँहरू आए पनि उहाँहरू त्यो समुदायबाट त्यो वर्गबाट त्यो हामीले छुटाएको अहिले जुन हामीले सङ्घीय समावेशिता भन्ने हाम्रो संविधानले नै हामीले निर्देशित गरेको छ नि, त्यो त्यो संविधानको कुरो त गरे हो हामीले, के कुरो गरे त तर नवीनजी संविधान अरू हाम्रो सिस्टम भयो कि भएन, त्यो केही समय अगाडि मैले पूर्व शिक्षा मन्त्री तपाईँहरूकै समितिका सदस्य पनि हुनुहुन्छ उहाँ नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलसँग कुराकानी गरेका थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने अब हेर्नुहोस् त योभन्दा लामो समय अगाडिदेखि यो खालको आरक्षणको अभ्यास हामीले गरिरहेका हौँ, जस्तै धरानमा गएर त्यहाँ पढाउ पठन पाठन गर्नका निमित्त त्यहाँका चिकित्सकलाई त्यहाँका प्राध्यापकलाई त्यहाँका कर्मचारीहरूलाई त्यहाँ गएर योगदान गर्नका निमित्त प्रोत्साहनका लागि, त्यसै गरी अन्य विभिन्न अस्पतालहरूको उहाँले उदाहरण दिनुभएको छ होइन, त्यहाँ पठन पाठन गर्ने अस्पतालहरू मेडिकल शिक्षा पढाउने विभिन्न खालको उसमा, त्यसै गरी नेपाली सेनामा यो अभ्यास छ त्यस कारण यो दिनुपर्छ भन्ने उहाँको तर्क छ, र विशेष गरी उहाँले नि न्यून आय भएका अथवा न्यून वेतन भनौँ न कम तलब पाउने कर्मचारीहरूलाई चाहिँ केन्द्रित गर्न सकिन्छ, यो किसिमको बहस राम्रो हो भन्ने उहाँको तर्क थियो। तपाईँहरूको तर्क चाहिँ कर्मचारीहरूलाई यसरी दिनै हुन्न भन्ने हो? मेरो त मेरो व्यक्तिगत रूपमा त त्यही हो, अब भोलि कसले के डिसिसन गर्छ, को मन्त्रीले के बोल्नुहुन्छ, को नेताले के बोल्नुहुन्छ भन्ने कुरा भएन। कुरा के हो भन्दाखेरि अब कर्मचारीलाई पाउने सुविधा, कर्मचारीलाई पाउने जुन खालको चाहिँ त्यहाँबाट सरकारले दिने चाहिँ के विभिन्न फाइदाहरू उहाँहरूले गर्नुपर्छ, किनभने अहिले कोभिडको बेलामा स्वास्थ्य विशेष गरी स्वास्थ्य कर्मचारीहरू लाई जुन खालको सरकारले तोकेको छ, उहाँहरूले चाहिँ अग्रपङ्क्तिमा लडेको युद्ध लडेको जस्तै गरी उहाँहरूले लड्नु त्यो खालको चाहिँ हामीले सुविधा दिने कुरा दिनुपर्छ। तर शिक्षामै उहाँहरूले के अरे चाहिँ छात्रवृत्ति पाउने कुरो चाहिँ किन गर्ने, त्यो त छुट्टै हो त नि, त्यस कारण त्यो कोटा खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ आजसम्मको सिस्टमले आजसम्मको का विभिन्न खालको चाहिँ हामीले दिएको तथ्याङ्कको आधारमा हेर्ने हो भने त्यो चाहिँ के भयो भन्दाखेरि सीमित वर्गका मान्छेहरूले सीमित कर्मचारीको छोरीले तपाईँले भने जस्तै एकदम त्यहाँ पनि नहुने दुःख पाएका त्यहाँ पनि गरिब कर्मचारीकोलाई पाएकै छैन, त्यो कुरा गर्ने हो भने त्यो पाउने वातावरण बनाउनु कर्मचारीको नाममा पनि त्यहाँ विभिन्न कर्मचारीमा न्यून वैतनिक कर्मचारीका सन्तानलाई त्यसै गरी स्थानीय वासी मध्ये पनि त्यहाँ आरक्षणमा दिनुपर्ने आरक्षण दिनुपर्ने समुदाय अनि त्यस्तो वर्गलाई केन्द्रित गरेर दिँदा हुन्छ भन्ने तर्क आइरहेछ नि त। त्यो त्यस्तो सिन्डिकेट गर्नु हुँदैन, हेर्नुहोस् एउटै सिस्टममा ढाल्ने हो, सिस्टमलाई कार्यान्वयन गर्नुपर्छ हामीले। अब यो के अरे चाहिँ स्थानीयवासीले के गर्यो, स्थानीयवासीले जग्गा दियो, स्थानीयवासीको सेन्टिमेन्टल कुरा छ, स्थानीयवासीको पहुँच हुन्छ भन्ने कुरा कहीँ हुन्छ शिक्षामा? शिक्षा त राज्यले चाहिँ राज्यको दायित्वभित्र पर्ने कुरा हो। त्यस कारण आज त्रिभुवन विश्वविद्यालयको गरिमा किन खस्किरहेछ भन्दाखेरि त्यहाँको चाहिँ सिन्डिकेट पनि छ, आज अरूको किन अरू युनिभर्सिटी पनि त्यस्तै छन्। त्यो त तपाईँहरू हो नि त मुख्य कारण त, अहिले प्रतिपक्षमा रहँदा तपाईँहरूको बोली फेरिरहेछ, सत्ता पक्षमा रहँदा कस्तो थियो हामी सबैलाई जानकार हामी छँदैछौँ नवीनाजी। अब त्रिभुवन विश्वविद्यालयको साख गिराउने पनि तपाईँहरूकै राजनीति हो, दलीय राजनीति, अहिले जे जे भइरहेछ आरक्षणको नाममा प्रोत्साहनको नाममा, अब आरक्षण दिने अरे प्रोत्साहनको लागि आरक्षण दिइँदैन, विभेद अन्त्यका निमित्त दिइन्छ है। अब तपाईँहरू यस्तै बहस गर्नुहुन्छ, यस्तै खालको अभ्यास गर्नुहुन्छ, राजनीतिलाई दूषित पार्नु हो, कुन ठाउँ छान्नु भएको छ र यहाँहरूले तपाईँहरूको अंश कति छ त हाम्रा दर्शकहरूले हिसाब किताब गरेर राख्नु भएको छ नि नवीनाजी, यो सम्पूर्ण कारक त तपाईँहरू हो नि होइन र, त्यो स्वीकार्नुहोस् न। होइन त्यो होइन भन्ने कन्ट त म छैन, किनभने म पनि त्यही राजनीतिक परिवेश त्यही पृष्ठभूमिबाट त्यही पार्टीबाट हुएको एउटा कार्यकर्ता हो।
अब यही हाम्रो लागि सबैभन्दा चुनौती हो, तर आज यो चुनौतीलाई हामीले चाहिँ अन्त्य गर्न सक्छ कि सक्दैनौँ, यो हाम्रो लागि ठुलो एउटा चाहिँ हामीले फेस गर्नुपर्ने काम कार्यभार हो। त्यसो भएको हुनाले यो प्रोत्साहन दिने, दण्ड दिने, पुरस्कार दिने, यो संरक्षण गर्ने भन्ने कुरा चाहिँ फरक कुरा हो। हेर्नु, यस्तो सिस्टमले बोल्दैन, यो वैज्ञानिक विधिले बोल्दैनन्। अब हामीले वैज्ञानिक समाजवादमा जाने, त्यस कारण समाजवादको शिक्षा के हुने अनि समाजवादको सिस्टम के हुने भन्ने कार्य हाम्रो कार्ययोजनाले नबोल्ने, हाम्रो राजनीतिक चाहिँ विधिले नबोल्ने, निर्देशन दिनै सक्यो यो कोणबाट अहिले आरक्षण मिलाउनका निमित्त, भनेपछि तपाईँहरू यसको विरोध गर्नुहुन्छ, यो प्रावधान कार्यान्वयनमा आउन दिनुहुन्न तपाईँहरूको यही कुरा हो? यो त कार्यान्वयन गर्नै पर्छ, हामीले मन्त्रालयको सचिवदेखि लिएर कर्मचारीले बोलाएर राखेको छ, उहाँहरूले चाहिँ कार्यान्वयन गरेन भने, निर्देशन कार्यान्वयन गरेन भने समितिको समितिले त अहिले होइन एकछिन नवीनाजी, समितिले त अहिले विद्यमान ऐन नियमावलीहरू संशोधन गरेरै भए पनि आरक्षण दिन सरकारलाई निर्देशन दिएको छ त, भनेपछि आरक्षण दिने हो। हामीले त त्यही त भनेको छ नि, यो यो चाहिँ के अरे हिजोको हाम्रो चाहिँ के अरे संविधानले के कुराहरू संशोधन गर्नुपर्ने स्थिति हामीले देख्यो, के त्यहाँ नपुग्छ, यसले विभेद जन्मेको छ, यसले अरू सीमित मान्छेको पहुँच बनाएको छ, त्यस कारण यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा त आज त आजको वस्तुस्थिति आजको ठोस अवस्थाले दियो त, त्यस कारण चाहिँ यो विभेद छ, त्यस कारण यो त संशोधन हुनुपर्छ भन्ने कुरा हो। भनेपछि त्यहाँ दिने हो भने पनि न्यून वैतनिकलाई दिउँ, आवश्यकलाई दिउँ, नत्र नदिउँ भन्ने तपाईँहरूको कुरो होइन त? होइन, अब आरक्षण हो, हामीले चिकित्सक शिक्षा के अरे कर्मचारी त्यो भित्रको चाहिँ लाई चाहिँ अब जुन एजेन्डा चाहिँ त्यसमा चाहिँ हुनु हुँदैन, किनभने आजसम्म विभेद जन्मायो, उसले सीमित वर्गलाई, सीमित कर्मचारीको छोरछोरीलाई ठाउँ दियो, सीमित मान्छेलाई मात्र पहुँच दियो, यसमा चाहिँ पुरै उनीहरूले मात्र फाइदा लियो, त्यो त्यस्तो खालको नवीनाजी, यो विषयमा हामी पछि पनि कुराकानी गर्छौँ, अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो शिक्षा तथा स्वास्थ्य समितिका सदस्य, नेकपा एमालेका सांसद नवीना लामा, चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई सोलो डोलो ढङ्गबाट भन्दा पनि जसलाई आवश्यक छ त्यही मानिसलाई अथवा त्यही वर्गलाई अथवा त्यही व्यक्ति र समुदायलाई आरक्षण दिने खालको व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँले तर्क राखिरहनु भएको छ, र आरक्षणका सम्बन्धमा बेलाबखत नेपालमा गहन गम्भीर ढङ्गबाट विभिन्न खालका बहसहरू उठ्ने गरेका छन्। बहसबाट एउटा निष्कर्षमा पुग्ने हो, तर मेरै गोरुको बाह्रै टक्का भनेर अडान लिने कार्यले गर्दाखेरि आरक्षणको यो बहसलाई सही दिशातर्फ उन्मुख नगरेर गलत दिशातर्फ उन्मुख गराउन सक्छ, जसले सामाजिक समस्या, सामाजिक अन्यायलाई यथावत राख्ने र सामाजिक असन्तुष्टिलाई उस्तै रूपमा राखिरहने सम्भावना रहन्छ, जो दीर्घकालीन रूपमा समाजको निमित्त प्रत्युत्पादक बन्न सक्छ। त्यसकारण यस विषयमा सम्बन्धित निकायले गहन र गम्भीर भएर सोच्नुपर्छ, संवेदनशील भएर सोच्नुपर्छ। यो विषयमा हामी पछि पनि कुराकानी गर्छौँ। दर्शकमित्र, अब केही समय पछाडि हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडभित्र भइरहेका विभिन्न खालका समस्या, त्यहाँ आन्दोलनहरू भइरहेको छ, किन पानी आउँदैन धारामा चिन्ता छैन कसैलाई, जनताले पैसा मात्रै तिर्नुपर्ने, पानी आउँदैन हावाको पैसा तिर्नुपर्ने, पाइपबाट पानीको सट्टा हावा आउँछ पैसा चाहिँ तिर्नुपर्ने, अनि आन्दोलन यता उता गरिराखेका के छ केउ क्याल भन्ने यो संस्था, यस विषयमा कुराकानी गर्छौँ। ए न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। संसारमा कुनै त्यस्तो कम्पनी, त्यस्तो संस्था होला, खरिद गरेको सामान घरमा चाहिँ आउँदैन तर त्यसको मूल्य चाहिँ तिर्नुपर्छ, हो नेपालमा केउ केयाल भन्ने एउटा संस्था छ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड हो यसको नाम, संक्षिप्तमा केउ केयाल नामले चर्चित, यसलाई काकाकुल संस्था पनि भन्छन्। अधिकांश घरमा पानी आउँदैन तर पानीको मूल्य चाहिँ घरबेटीहरू तिरिरहेका छन्, किनभने त्यो पाइपै थुतेर लैजाला, पाइप भनेर राखौँ, कुनै दिन त्यस्तो समय आउला, आउँछ नि त पानी, जस्तै मेलम्ची आउँदा केही समय पानी आएको थियो, हो तर त्यहाँ यतिखेर केउ केयालभित्र चाहिँ जनताको घरमा पानी पुगेन भनेर लडाइँ झगडा भएको होइन,
है के कारणले लडाइँ झगडा भएको हो यो बुझ्न मन लागेको छ। यो बुझ्नका निमित्त यतिखेर हामीसँग काठमाडौँ उपत्यका खानेपानी लिमिटेड कर्मचारी संगठनका उपाध्यक्ष ओम ढकाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ओमजी, ग्राहकको घरमा पानी पुग्दैन, ग्राहकले पैसा तिरिरहेका छन्, होइन? अब त्यो विषयमा तपाईँहरूको लडाइँ झगडा कहिल्यै हुँदैन, अनि अहिले चाहिँ के को लागि तपाईँले यो केओकेएलका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साकीलाई कार्यालय प्रवेशमा रोक लगाउनु भएको हो यहाँहरूले, कर्मचारीहरूले, कारण के हो? सर्वप्रथम त एबी न्युज टेलिभिजन प्रति हार्दिक आभार प्रकट गर्दछु। म सुशील सरले सोधेको क्वेसनमा केही हदसम्म सहमत पनि छौँ। हामीहरू काठमाडौँ उपत्यकामा हामीले पर्याप्त खानेपानी चाहिँ वितरण गर्न सकेका छैनौँ, त्यो तपाईँहरू सबै जनता उपभोक्ताहरूलाई थाहा भएको कुरा हो। सीमित साधन स्रोत, असीमित बस्ती विस्तारको कारणले हामीले त्यो पर्याप्त मात्रामा खानेपानी वितरण गर्न सकेका छैनौँ, त्यो हामी स्वीकार्छौँ। र त नेपाल सरकारले यत्रो लगानी गरेर मेलम्ची आयोजनाको उसमा चाहिँ त्यत्रो रकम लगानी गरिराखेको कुरा पनि सर्वविदित छ। भलै अहिलेको यो प्राकृतिक प्रकोपले मेलम्ची डिस्टर्ब हुन गएको छ। मैले संक्षिप्त रूपमा सरहरूलाई निवेदन गरेँ, हामीले 2077 माघ 26 गते व्यवस्थापन पक्षसँग हामीले नीतिगत र संस्थागत सुधार सँगसँगै पेसागत मागहरूको लागि भनेर हामीले मागपत्र पेस गरेका थियौँ। त्यो मागप्रति व्यवस्थापन पक्ष साह्रै अनुदार भयो, तर पनि मागहरू हामीले तपाईँको सरसर्ती भन्नुपर्दा हाम्रो संस्था 3P मोडलमा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा गठन भएको। यो पहिला हामी खानेपानी संस्थान बाटै छुट्टिएर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भएको हो यो संस्था। एउटा संस्था जीवन्त रहनलाई तपाईँको वार्षिक रूपमा साधारण सभा सम्पन्न हुनुपर्छ। हाम्रो संस्थाले आज 3 वर्ष भयो वार्षिक साधारण सभा चाहिँ रेगुलर रूपमा गर्न सकेको छैन। 3 वर्षको अडिट रिपोर्टहरू हाम्रो फेल भएको छैन, हामीले त्यो तुरुन्तै गर्नुपर्छ भनेर व्यवस्थापनलाई सुरुदेखि झकझकाएको छौँ। अहिलेसम्म त्यो अपडेट हुन सकेको छैन। अनि हामीले तपाईँको एउटा मिनिमम एउटा चाहिँ तपाईँको हामी बसको टिकट काट्न जाँदा त अनलाइन प्रवाह हुन्छ भने हाम्रो संस्थाले आजसम्म ग्राहकहरूलाई एउटा अनलाइनबाट चाहिँ पेमेन्ट गर्ने सुविधासम्म दिन सकेको छैन। शुल्क तिर्ने कुरो पहिला नगर्नुहोस् न, ग्राहकको धारधारामा पानी पुर्याउनको लागि यो गरे मुठी उचालेर जिन्दाबाद मुर्दाबाद भन्या भए कति सुन्दर हुन्थ्यो भने के? होइन, सरले भनेको कुरामा सहमत छौँ, तैपनि मैले भन्न खोजेको साधारण एउटा तपाईँको चाहिँ तारकेश्वर बस्ने एउटा चाहिँ उपभोक्ता पानी पोखरीसम्म पैसा तिर्न आउनु पर्दाखेरि दुःख छ नि ग्राहकलाई, पानी आउने धाराको पैसा त बरु हिँड्दै नै आउनुहुन्थ्यो, पानी नआउने धाराको पैसा तिर्न त्यति दुःख किन पाउनु पर्यो भनेर तपाईँहरूले अनलाइनबाट गर्ने माग राख्नु भए होइन? पानी हामीले यस्तो छ सर, हामीले पानी नआउने धाराको पैसा हामीले चाहिँ दुईटा शुल्क छ हाम्रो, एउटा पानी आउने धाराको चाहिँ हामीले मिटरमा अङ्क अनुसार चाहिँ मिटरमा जुन अङ्क चढ्या छ मिटर जुन अनुसार चाहिँ पानीको फ्लो भएको छ त्यो अनुसार पैसा लिन्छौँ, र अन पानी नआउने धाराको हामीले मिनिमम चार्ज भनेर एउटा मिनिमम चार्ज छ 100 रुपियाँ हो, त्यसमा 100 रुपियाँ मिनिमम चार्ज लिने गरेका छ। पानीको समानुपातिक रूपमा चाहिँ हामीले चाहिँ पुराना पाइप राणाकालीन पाइपहरू छ हामीसँग, तपाईँहरूलाई थाहा नै छ त्यो हामीले नयाँ पाइपहरू त्यो कुनै रिप्लेस हुन सकेको छैन। राणाकालीन पाइपहरूबाट चाहिँ पानीको वितरण हुँदाखेरि समानुपातिक वितरण गर्न सकेको छैन, त्यस कारणले नै अहिले हामीले आयोजना कार्य निर्देशनालय मेलम्चीको पाइप पानी मेलम्चीको पानी वितरणको लागि चाहिँ नयाँ सञ्जालहरू विस्तार गरेका छ, र त्यो सञ्जालबाट चाहिँ पानी वितरण गरेपछि त्यो समानुपातिक वितरण हुन्छ भनेर नै त्यो चाहिँ हाम्रो भनेपछि तपाईँहरूको माग त्यहाँ पुरा भएन, त्यस कारण प्रमुख कार्यकारी अधिकृतको कार्यकक्षमा प्रवेशमा रोक लगाइदिनु भयो, होइन त? माग पुरा भएन भन्दा पनि व्यवस्थापन पक्षले तपाईँहरूसँग हामी यो माग तपाईँहरूको माग सम्बोधन गर्न सक्छौँ भनेर हामीलाई श्रावण 7 गते उहाँहरूको चाहिँ म्यानेजमेन्ट कमिटी 6 जनाको म्यानेजमेन्ट कमिटी माथिल्लो तहको 6 जना कार्यकारी प्रमुख सहितको कमिटीले हामीसँग एउटा सम्झौता गर्यो तपाईँहरूको मागहरू हामी पुरा गर्छौँ लेभलसम्म गर्न सक्छौँ भनेर, तर आजसम्म त्यो मागहरू कार्यान्वयन नभएकाले हामीले चरणबद्ध रूपमा आन्दोलन गरेका छौँ, र अहिलेको कार्यक्रम भनेको
सीओलाई कार्यकक्षमा प्रवेश नदिने भन्ने ढंगले हामीले चौथो दिनको कार्यक्रम गरेका छौँ, तर शाखाहरूमा हामीले कुनै पनि उपभोक्तालाई सेवा प्रवाह गर्ने कामहरू रोकेका छैनौँ। म एकैछिन तपाईँ कहाँ आइहाल्छु। अब हामी केयुकेएलका प्रवक्ता प्रकाश राईसँग पनि कुराकानी गर्छौँ, उहाँहरूको चाहिँ अथवा व्यवस्थापनको चाहिँ भनाइ के रहेको छ। हामी मिलन कुमार साकेसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँले प्रवक्ता प्रकाश राई बोल्नुहुन्छ भन्नुभएको छ। मिलन कुमार साकेलाई अहिले कार्य प्रवेशमा रोक लगाएका छन् केयुकेएलका कर्मचारीहरूले, र त्यहाँ आन्दोलन भइरहेको छ। जनताको घरको धारोमा पानी आउँदैन, तर केयुकेएलको यो खालको चाहिँ देख्नु परेको छ यो लडाइँ झगडा। वास्तवमा पहिला चाहिँ घर घरमा पानी आउने वातावरण तयार गरौँ, अनि त्यसपछि अन्य तहसिलका अन्य विषयहरूमा सम्बोधन गर्नुपर्छ। प्रकाश राईसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर प्रकाश राईजीले पटक पटक हामीलाई समय दिनुहुन्छ, अनि उहाँले जसरी धारोमा पानी आउँदैन त्यसै गरी उहाँकोसँग पनि सम्पर्क हुन सक्दैन। आज पनि त्यसो गर्नुहुन्छ कि के गर्नुहुन्छ उहाँसँग बुझ्नै छ। अब यतिखेर भने ल ओमजी, ओमजी प्रकाश राई सम्पर्कमा आउनुभएको छ। हजुर प्रकाशजी, अब जनताको घरको धारोमा पानी आउँदैन, तपाईँहरूको अब यो केयुकेएलको बिचमा चाहिँ अब त्यहाँ कर्मचारी र व्यवस्थापनको बिचमा चाहिँ अहिले खालको द्वन्द्वको अवस्था, अनि प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साक्यलाई कार्यालय प्रवेशमा कर्मचारी रोक लगाउने, तपाईँहरूको सम्पूर्ण यो ऊर्जा नि जनताको घर घरमा धारोमा पानी आउनेतिर लगाइदिए कति सुन्दर हुन्थ्यो है। होइन अब त्यो राम्रै कुरा गर्नुभयो होइन, र अब यस्तो अवस्था, यो द्वन्द्वको अवस्था भन्दा पनि नि अब कर्मचारी ट्रेड युनियनका साथीहरू र व्यवस्थापनको बिचमा चाहिँ एउटा सहमति कायम भएछ, त्यसबाट सुविधाको सम्बन्धमा चाहिँ अब व्यवस्थापनसँग पनि सबै अधिकार आफैसँग नभएको होइन, त्यो अधिकारको कारणले गर्दाखेरि पनि अब त्यसमा चाहिँ सञ्चालक समितिमा अब सिफारिस गरिया छ, र अब सञ्चालक समिति चाहिँ हाम्रो चाहिँ एउटा अभिभावक भनौँ न होइन, संस्थाको अभिभावकको रूपमा रहेकोले अब त्यो सिफारिस गरेको विषयहरूमा पनि कतिपय कुरा अब सुनिश्चितताको हिसाबले पनि कतिको दिगोपना कायम हुन्छ भनेर सुनिश्चित हुनु खोज्नु त्यो पनि स्वाभाविक हो। यो सबै प्रक्रियागत रूपमा चाहिँ नि अब यो सबै प्रक्रिया पुरा हुनलाई चाहिँ केही समय लागेको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो, र अब त्यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने नि जस्तो अब अहिले ट्रेड युनियनका साथीहरू आन्दोलनरत रहे पनि होइन, अब जनताको घरमा पानी पुर्याउने कुरा, पानी उत्पादन वितरणको कुराहरूलाई कुनै असर गरिया छैन, शाखा कार्यालयहरूबाट चाहिँ ग्राहकलाई पुर्याउने सेवाहरूमा कुनै असर गरिया छैन होइन, कुनै अवरोध ल्याइया छैन, तर उहाँहरूको केही माग चाहिँ ग्राहकसँग सम्बन्धित पनि रहेछ नि त, ग्राहकलाई अनलाइनबाट सेवा प्रवाह गर्ने, विशेष गरी शुल्क बुझाउने कुराहरूमा लगायतका। होइन त्यो ठिक छ, ग्राहकसँग मात्र होइन, उहाँहरूले नि तीन पक्षमा चाहिँ मागहरू पेश गर्नुभएको छ कि, मैले यहाँलाई के बताऊँ भने नि अब एउटा संस्थागत सुधारको पक्षहरू छन्, अर्को नीतिगत सुधारको पक्षहरू छन् होइन, अर्को पेसागत पक्ष भनेर माग नै तीन थरीको तिनवटा नि भागमा डिभाइड गरेर उहाँहरूले नै पेस गर्नुभएको छ। त्यसैले नि अब सबै चाहिँ ट्रेड युनियनका साथीहरू पनि के हुनुहुन्छ भने असाध्य जिम्मेवार हुनुहुन्छ होइन, त्यसैले यसो गरौँ न त प्रकाशजी, तपाईँले सक्ने माग पुरा गर्ने, नसक्ने माग हामीले सक्दैनौँ, सबै पहल गरौँला, माथिल्लो निकाले भनौँला, भनौँ यो लडाइँ झगडा बन्द गरौँ, जनताको घरको धारामा पानी आउनेतिर तपाईँहरूको ऊर्जा खर्च गरौँ, यसो गर्दा कसो होला। ए एकदम राम्रो हुन्छ होइन, त्यही भएर त हामीले नि हामीसँग नभएको चाहिँ हाम्रो जस्तो अधिकार क्षेत्रले नभ्याउने कुराहरू नै सञ्चालक समितिमा सिफारिस गरेको हो। हो त्यही त, त्यहाँका कर्मचारीहरूले बुझेनछन् त, अब अहिले के यो अब अघिल्लो सरकारले नियुक्ति गरेको एकैछिन प्रमुख कार्यकारी अधिकृत विरुद्धै अब दलीय राजनीति पनि हुने गर्छ है, प्रत्येक सङ्गठनमा त्यो पनि संस्थामा त्यो पनि हुने गरिरहेको छ, त्यो पनि हो कि होइन, अझ बुझ्नै बाँकी छ, हामीले त आज भर्खरै गुनासो आएर हजुर मलाई चाहिँ त्यस्तो लाग्दैन, त्यो दलीय रूपमा अथवा कुनै व्यक्तिप्रति उहाँहरूको आन्दोलन लक्षित छैन, मैले अघि पनि भने होइन, अब त्यसरी आन्दोलन व्यक्तिप्रति अथवा कुनै पदाधिकारीप्रति लक्षित भएदेखि संस्थागत नीतिगत सुधारको कुराहरू उठाइराख्नुपर्ने आवश्यकै थिएन होइन, ट्रेड युनियनले त त्यो पनि राखेर जानु सक्थ्यो नि त होइन, यसो गर्नु पर्यो। त्यसो भए यसो गरौँ त प्रकाशजी, तपाईँ अघि भने जस्तो मसँग अहिले यहाँ कर्मचारी सङ्गठनका उपाध्यक्ष ओम ढकाल पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, तपाईँको प्रतिबद्धता चाहिँ सकिने मागहरू तपाईँहरू आफै पुरा गर्ने, नसकिने मागहरू चाहिँ अब माथिल्लो निकायमा राख्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो ढङ्गबाट अगाडि बढ्ने, यो समस्या समाधान गर्नमा तपाईँहरू तयार हैन त।
एकदम तयार छ। ल एकैछिन है त म ओमजीसँग कुराकानी गर्छु। ओमजी हस् ओमजी हजुर हजुर सुशील ल मसँग यतिखेर केयुकाल केयुकेएलका प्रवक्ता प्रकाश राई हुनुहुन्छ। उहाँ के भनिरहनु भएको छ भने तपाईँले राखेको सबै माग केयुकेएल आफैले गर्न सक्दैन, समस्या समाधान गर्न सक्दैन, पुरा गर्न सक्दैन, त्यस कारण उहाँहरूले पुरा गर्न सक्ने उहाँहरूले गर्नुहुन्छ। माथिल्लो निकायमा जाने कुरामा माथिल्लो निकायमा तपाईँहरू सबै भएर जानु पऱ्यो, त्यसरी जाउँ, यो समस्या समाधान गरौँ भन्ने उहाँको तर्क छ, उहाँको प्रस्ताव छ। यसमा तपाईँहरू सहमत हो कि असहमत हो? एकदम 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 प्रकाशले जुन कुरा राख्नुभयो त्यसमा ट्रेड युनियनहरूको विमति रहन पर्ने कुनै कारणै छैन। मात्रै के हो भने तपाईँको हाम्रो कार्यकारी प्रमुखले जुन जवाबदेहिता लिनुपर्ने थियो उहाँले आफूले एउटा इनिसिएसन लिएर जुन चाहिँ सम्झौता गराउनुभयो ट्रेड युनियन र व्यवस्थापन पक्षबिच, त्यस त्यो चाहिँ तपाईँको कार्यान्वयनमा जाने पाटोहरू केही सञ्चालक समितिले निर्णय गर्नुपर्ने कुराहरू, केही व्यवस्थापन बोर्डमा जानुपर्ने कुराहरू, केही लोकसेवा आयोगमा जानुपर्ने कुराहरू पक्कै छन्। तर उहाँले जुन भूमिका खेल्नु पर्थ्यो सञ्चालक समितिका चाहिँ सरहरूसँगको चाहिँ एउटा अब खेल्छौँ भनिरहेका छौँ त तपाईँहरू पनि कार्यालय प्रवेशमै आउन नदिने, अब हाकिम साहबलाई कार्यालयमा रोकिदिने, अपमान गर्ने, उहाँलाई अपमान बोध पनि भएको होइन होइन सर त्यस्तो होइन। हामी त्यो त हामी त तपाईँको अन्तिम हामीको अर्को विकल्प नभएर हामीले चरणबद्ध रूपमा भन्नुहोस् न हामीले 77 मार्क्स अब सरकार परिवर्तन भयो, अघिल्लो सरकारले नियुक्ति गरेको हाकिमको विरुद्धमा आन्दोलन अन्त पनि भएका देखेका छौँ। यस्तै त मैले विनम्रतापूर्वक निवेदन गरेँ, मिलन साक्ये सरसँगको सबैभन्दा राजनीतिक उसमा निकट भएको संगठन पनि ल तपाईँले सुन्नु न तपाईँ पनि तपाईँहरू पनि सहमत हुनुभएको छ, उहाँहरूले पनि प्रकाशजी यहाँ भनिरहनु भएको छ सक्ने माग अहिले पुरा हुन्छ, नसक्ने मागलाई सहज संयुक्त ढङ्गबाट पहल गरौँला, हो यही नै हो मिलन बिन्दु, यसमा आउनुपर्छ है त ओमजी। एकदम एकदम यसमा दुई मात्रै छैन, त्यसमा एकदम हामी तयार छौँ। ल हुन्छ प्रकाशजी हजुर कुरो मिल्यो त उहाँहरू अब तपाईँले अघि राखेका प्रस्ताव अनुसार तपाईँहरू सकेको माग पुरा गर्नुहोस्। अलिकता मिलन कुमार साक्येजी सिइओ हुनुहुन्छ नि प्रमुख कार्यकारी अधिकृत, उहाँको जवाब दिँदा अलिक बढी खोज्नु भएको छ, तपाईँले त्यो जिम्मा लिनु पऱ्यो किनभने तपाईँ त्यसको प्रवक्ता हो नि त त्यो संस्थाको, त्यस कारण उहाँको जवाबदेहिता र उत्तरदायित्व अलिकता खोज्नु भएको छ त्यो देखाउँ। अनि उहाँले त तपाईँको प्रस्ताव स्वीकार्नु भयो त तपाईँले सकेको माग पुरा गर्नुहोस्, तपाईँले नसक्ने माग माथिल्लो निकायमा जानुहोस्, समस्या समाधान गर्नुहोस् र तपाईँहरूको सम्पूर्ण ऊर्जा चाहिँ जनताको घरको धारमा पानी पुर्याउनको लागि प्रयोग गरौँ, हुँदैन त्यो गरौँ, हामी यो विषयलाई पछि पनि फलोअप गर्नेछौँ है त प्रकाशजी। हस् हुन्छ, यहाँलाई धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश राई, त्यहाँ अहिले आन्दोलन भइरहेको छ, त्यहाँका प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साक्येलाई कार्यालय प्रवेशमा रोक लगाएर कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्। आन्दोलनहरू उहाँहरूको हकहितको बारेमा छ, संस्थागत सुधारका बारेमा छन्, यस अगाडि गरेका सम्झौताहरूको कारण नभएका बारेमा छन् र ग्राहकलाई शुल्क तिर्नलाई सहजीकरण गर्ने बारेमा पनि छन्। ग्राहकको घरमा पानी पुर्याउने कुरामा चाहिँ त्यति धेरै ध्यान दिएको अवस्था छैन। केयुकेएलले सम्पूर्ण ऊर्जा चाहिँ ग्राहकको प्रत्येक धारामा जहाँबाट उहाँहरू शुल्क वसुल्नुहुन्छ त्यो धारामा हावा पठाउने होइन पानी पठाउनका निमित्त आफ्ना सम्पूर्ण ऊर्जाहरू प्रयोग गरोस् भन्ने चाहिँ हाम्रो शुभेच्छा, मात्र शुभेच्छा होइन यसमा खबरदारी र निगरानी जारी रहनेछ। यो विषयलाई पछि पनि हामी फलोअप गर्नेछौँ। दर्शकमित आज हामीले उठाएका यी विषयहरूलाई हामी समाधानका निमित्त पहल गर्नेछौँ र निर्क्यौल र निष्कर्षमा पुर्याउनका निमित्त पहल गर्नेछौँ। भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन समाधानका उपायसहित उपस्थित हुनेछौँ। एभेन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।